तपाईलाई थाहा छ 11 वर्षको बालकको स्मरण शक्ति कति होला? खेलकुदमा चाहना होला वा चुलबुले पानी होला? सामान्यतया 10-11 वर्षको बालकमा यस्तै यस्तै गुण हुन्छ। तपाईलाई आश्चर्य लाग्न सक्छ एउटा 11 वर्षको बालकको स्मरण शक्ति अद्भुत छ भन्ने सुन्दा। दर्शकवृन्द, एउटा त्यस्तो बालक जुन बालकले 2065 सालदेखि 75 सालसम्मको क्यालेन्डरको तिथिमिथि सबै भन्न सक्छन्। उनी सिन्धुपाल्चोक चौताराका हुन्, 11 वर्षीय दर्शन सापकोटा। आज हामी त्यसको बारेमा तपाईँहरूलाई देखाउनेछौँ। सिन्धुपाल्चोकको चौताराका दर्शन सापकोटा हरेक मिति तत्कालै भन्न सक्छन्। 2065 साल यताका बार र तिथि सहजै भन्न सक्छन् सापकोटा। त्यति मात्र होइन, उनी एकपटक सुनाएको जन्ममिति निकै पछि सोद्धा सहजै भन्न सक्छन्। 2066 सालको असार महिनामा 2 गते कुन बार पर्छ? मङ्गलबार। 2066 साल असार महिनाकै बिहिबार के तारिख पर्छ? 18-4 गते। बुबा रमेश सापकोटा र आमा दुर्गा लक्ष्मी बस्नेतका छोरा दर्शन सापकोटाको जन्म सिन्धुपाल्चोक जिल्लाको चौतारा 4 भएको हो। 2072 सालदेखि दर्शनले आफ्ना अद्भुत क्षमता देखाउन थाले। सुरुमा उनको बुवालाई थाहा थिएन, तर उनले आफ्नो बुवाकै कार्यालय गतिविधिबारे विगत देखेका तिथिमिथि भन्न थाले। 2070 सालको 4 गते के बार पर्छ? कुनको महिना? मङ्सिर महिनाको मङ्गलबार 19। अनि कार्तिक महिनाको 5 गते नि? मङ्गलबार 22। अनि 22 गते? शुक्रबार 8। 12 गते? मङ्गलबार 29। अनि 29 गते नि? कार्तिकको हो, शुक्रबार 15। यसरी 2065 सालदेखि 2075 सालसम्मका तिथि मिति दिन र तारिख सजिलैसित भन्न सक्छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट्ने चाहना रहेको समेत बताए। अनि भेटेर के भन्छौ राष्ट्रपति र प्रधानमन्त्रीलाई? समयक्रममा एकजना जापानी नागरिकसँग भेट भयो। जापानका ती नागरिकले भने बच्चालाई हेर्न साथ उक्त बच्चामा अद्भुत क्षमता र स्मरण शक्ति तेज भएको बताए। यो यस्तो क्यालेन्डर यो हामीलाई केही पनि थाहा थिएन। 72 सालमा मसँगै छिमेकी बहिनी चाहिँ साइन्स पनि केटाएको थियो, अनि तपाईँहरू कोठा के अरे घर यति गति गइसे यति गति आइसे होइन, यो गरे यो आइसे तपाईँको घरमा यो गेस्ट आइसकेको थियो भनेर सबै भन्दो रहेछ। त्यसपछि हामीलाई थाहा भयो, अनि त्यसपछि 1-2 सालको यसो क्यालेन्डर ट्राई गरेर सबै मिलाउँछ, अनि त्यसपछि बाबुसँग यो क्षमता रहेछ है भनेको त्यसपछि हामीलाई जानकारी आयो। नेपाल बुद्ध जन्मिएको देश, शान्तिको पवित्र भूमि पनि, जहाँ अनेकौँ प्रतिभाहरूको जन्म हुन्छ जसलाई राज्यले कदर र सम्मान गर्न सक्नुपर्छ। उनीहरूको प्रतिभालाई प्रस्फुटन हुने अनुकूल वातावरण बनाइदिनुपर्छ।